नमस्कार, म दिल्ली आचार्य पालिका खबर.com बाट। सम्माननीय प्रधानमन्त्रीज्यूका धेरै कुरा सुन्यो, खुसी पनि लागेछ आज यहाँ उपस्थित भएर यहाँका कुराहरू सुन्न पाएकोमा। मेरा केही जिज्ञासा र केही सुझाव छोटकरीमा राख्ने अनुमति माग्छु। भूमिका नमागिकन भन्छु, प्रधानमन्त्रीज्यूले संविधानको धारा 76 को 5 को प्रक्रियामा जाँदै गर्दा त्यहाँ भन्नुभएको मार्ग प्रशस्त भन्ने शब्दलाई लिएर अहिले धेरै ठूलो विवाद उत्पन्न भएको छ। यो मार्ग प्रशस्त भनेको के हो? राजीनामा भन्ने शब्द भनिदिएको थियो भनेदेखि धारा 4 को प्रक्रिया उल्लङ्घन हुन्थेन भन्ने धेरै कानुन व्यवसायी लगायत सञ्चारकर्मीहरूको यो धारणा आइरहेछ। यसको पृष्ठभूमिमा अलिकति थपेँ कि जबकि अघिल्लो पटक सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा विघटन हुनलाई 2 देखि 5 सम्मको प्रक्रिया सदनभित्र देखिएको हुनुपर्छ भन्ने ढङ्गले व्याख्या गरेको छ भन्ने कुराहरू पनि आइरहेको सन्दर्भमा यो मार्ग प्रशस्त भन्ने शब्दलाई आज अलिकति थोरै व्याख्या गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो होला भन्ने लागेको छ। अर्को छोटो प्रश्न छ, 7 जना मन्त्रीहरू रिक्त हुनुहुन्छ, ती मन्त्रालयहरूमा एमालेका मन्त्री नियुक्त हुँदै हुनुहुन्छ कि अरू पार्टीका कोही आउँदै हुनुहुन्छ? यो मेरो एउटा जिज्ञासा रह्यो। अर्को तेस्रो छ, बजेट आउन अब 5 दिन मात्रै बाँकी छ, यो बजेट कसरी आउँदैछ? एकदमै छोटोमा जिज्ञासा राखेँ। अर्को चाहिँ कोरोनासँग सम्बन्धित चौथो जिज्ञासा मेरो, यो कोरोना विरुद्धको अभियानमा सरकारले अहिलेसम्म धेरै काम गरेको देखिन्छ, हामीले लेखि पनि रहेका छौँ। तर सरकारको काम चाहिँ कोरोनाबाट मर्नेका, कोरोना हुनेका र जाति हुनेका दैनिक टाउको गन्ने भन्दा बाहिर कुनै पनि गतिविधि सार्वजनिक गरेको अहिले चाहिँ एटलिस्ट हामीले पाएका छैनौँ। सरकारले एकीकृत ढङ्गले अहिलेसम्म कोरोना विरुद्धको अभियानमा, यो युद्धमा सरकारले गरेका उपलब्धिहरू, सरकारले हासिल गरेका राम्रा कामहरूको विषयमा किन एकीकृत ढङ्गले जानकारी गराउन सक्दैन, जबकि सबैभन्दा आलोचित सरकार यही विषयमा भइरहेको छ। र म ध्यानाकर्षण पनि गराउन चाहन्छु, यो प्रक्रिया सरकारले चाँडै गर्नेछ र जनतालाई यो विषयमा सुसूचित गर्नेछ। र अन्तमा पार्टीका प्रधानमन्त्री विरुद्ध हस्ताक्षर गर्ने नेताहरूले अब आत्मालोचना गरेर पुग्ने हो कि कारबाही पनि हुन्छ र त्यो निर्णय कहिले हुन्छ? धन्यवाद। प्रधानमन्त्रीज्यू नमस्ते, म सुशील अर्याल न्युजपोला.com बाट। मेरो एकदम छोटो छ, निर्वाचनभन्दा अगाडि सबै नागरिकले खोप पाउँछन् कि पाउँदैनन् र यो खोपकै विषयमा लिएर हाम्रो र चिनिया उच्च स्तरीय टोलीबीच संवाद हुँदै हो कि होइन? तेस्रो प्रधानमन्त्रीज्यूसँगको लामो सहयात्री वरिष्ठ नेता माधव कुमार नेपाल पछिल्लो समय यहाँको सम्बन्ध बिग्रियो। अब उहाँले कदम कदाचित अर्को पार्टी खोल्नुभयो भने अन्तर्पार्टी सम्बन्ध कस्तो हुन्छ? नमस्कार, म राजकुमार रेग्मी, सनराइज खबर। प्रधानमन्त्रीज्यू, मेरो प्रश्नको साथमा एउटा धारणा, यो बहुदलीय संविधान हो, यो निर्दलीय संविधान होइन। संसदीय दल एक ढिक्का गणना हुने अवस्था थियो अस्ति राष्ट्रपतिकोमा जाँदाखेरि। व्यक्ति व्यक्ति काउन्ट हुने अवस्थालाई चाहिँ हामीले विश्वासको मत या अविश्वासको मत भनेर संसदमा भन्छौँ। अस्ति यहाँसँग हामीले देख्दा बहुमत थियो, 2टा संसदीय दलको बहुमत थियो। वास्तवमा 76-5 अनुसारको सरकार गठन गर्न पाइन भनेर गुनासो गर्नुपर्ने चाहिँ यहाँले हो। आज शेरबहादुरजीहरूले गरिरहनु भएको छ। तपाईँको गुनासो छ कि छैन 76-5 अनुसारको सरकार गठन गर्न नपाएकोमा? मेरो प्रश्न यही हो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो नमस्कार। म कालिका खण्डका राष्ट्रिय समाचार समितिमा काम गर्छु। म प्रेस चौतारी नेपालको केन्द्रीय सदस्य। प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ के छ भने, भलै यहाँलाई राष्ट्रिय राजनीतिमा यहाँलाई सहयोग नभए पनि यहाँले यो यहाँको कार्यकालमा धेरै राम्रा विकास निर्माणका कामहरू गर्नुभएको छ, जुन अघिल्ला सरकारहरूले सुरु पनि गरेका थिएनन्, योजना पनि बनाएका थिएनन्। यो धेरै कामहरू हजुरले अगाडि बढाउनु भएको छ। अहिले पछिल्लो समयमा कोरोना नियन्त्रणको लागि पनि यहाँले लिएको इनिसिएसनले विश्वले नै एकदम राम्रो, विश्वमै राम्रो सन्देश पनि गएको छ र विश्वले एकदमै राम्रो रूपमा लिएर सहयोगका लागि यहाँलाई हात पनि फैलाएका छन् र सहयोग गर्ने आग्रहहरू पनि गर्दै आएका छन्। यसले गर्दाखेरि चाहिँ अब हामीले यो
निर्वाचनको घोषणा गरिसकेको भएको हुनाले नो भ्याक्सिन नो भोट भन्ने खालको कुराहरू पनि अहिले आइरहेछ, जसले हामीले भ्याक्सिन लाउन पाएन भने हामी भोट दिँदैनौँ भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई पनि व्यवस्थापन गर्नुपर्ने यहाँको ध्यान गइरहेको होला। अब अहिले हजुरले यसअघि पनि भन्नुभएको छ, अब ग्यासको अक्सिजनको अभाव छैन, ग्यास सिलिन्डरको पनि अभाव छैन भनेपछि अब के कोरोना नियन्त्रणतर्फ हामी गइरहेका हौँ त? धन्यवाद, नमस्कार। ठिक छ, सकिएकै देखियो। पत्रकार साथीहरूलाई उत्साहपूर्ण जिज्ञासाका लागि धन्यवाद भन्न चाहन्छु। मार्ग प्रशस्त भनेको बाटो नरोकेको, बाटो खोलिदिएको। राजीनामा भन्ने प्रबन्ध त्यहाँनेरि छैन। मैले विश्वासको मत लिइरहने र त्यसका लागि केही दिन लाग्छ, जस्तो अघि यहाँ प्रश्न गर्नुभयो नि। अब आज कति गते भयो? 9 गते। अब 5 दिनपछि त 15 गते त हामीले बजेट पेश गर्नुपर्छ। यदि 3-4 दिन यसैमा लगाउने हो भने 14 गते यदि अर्को सरकार बन्यो भने, हिजोको परिकल्पना त त्यस्तो थियो नि त, अर्को सरकार बन्न सक्छ। जब विकल्प दिएपछि त मान्छेले पेश गर्न सक्छ। र मलाई त्यत्रो अपेक्षा पनि थिएन, किनभने जसपाले पनि कसैलाई पनि साथ नदिने भनिरहेको थियो। त्यो त पब्लिकले नै भनेको थियो। मैले लास्टली जब 5 मा गयो त्यसपछि उहाँहरूलाई भने मध्यावधिबाट जोगाउने एउटै मात्रै बाटो के हो भने सरकार गठन गरौँ र 5 नम्बर अन्तर्गत बनेको नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरोस्। त्यो मात्रै निर्वाचनबाट जोगाउने बाटो छ। नत्र त निर्वाचनमा मुलुक त गयो। किनभने मैले संविधानको 76 को उपधारा 1, धारा 76 को उपधारा 1 को सरकार बनाइसकेका थिएँ। 2 को बनाइसकेका थिएँ। पहिले 2 को बनाएँ जेठ 3 गते। अर्को पार्टी पनि मिलाएपछि त्यो 76-1 को सरकार बन्यो, बहुमतको सरकार बन्यो पार्टी मिलेपछि। गएको फागुन 23 गते अर्काको नाममा उही नाम मिलाएर दर्ता गरिएको, दर्ता बदर भएपछि दर्ता पूर्वको स्थितिमा अथवा फरक फरक पार्टी भएको स्थिति र अदालतले पार्टी फुटाइदियो, अलग गरिदियो भन्ने कुरा होइन। अदालतले त अर्कोको नाममा दर्ता गरेको हुनाले दर्ता खारिज गरिदियो। दर्ता खारिज भएपछि त्यस पूर्वको स्थितिमा पुग्यो। त्यस पूर्वको स्थितिमा पुगेको हुनाले समय दिनु दर्ताका लागि, नयाँ नामका साथ दर्ताका लागि समय दिनु भनेर अदालतले भन्यो र निर्वाचन आयोगले 15 दिनभित्र नयाँ नाम लिएर दर्ता गर्न आऊ भनेर समय दियो। मैले त्यो समयभित्र प्रचण्डजीसँग धेरैपल्ट कुरा गर्न खोजेँ। मैले फोन गरेँ, अझै पनि विचार गरौँ। तपाईँहरूले पार्टी त यद्यपि पहिले फुटाइसक्या हो, तपाईँहरूले अलग बनाउने बाटो त हिँडिसक्या हो, तैपनि अदालतले दर्ता खारिज गरेको छ र हामीलाई नयाँ नामका साथ दर्ताका लागि आऊ भनेर आह्वान गरेको छ भने यसमा नजाने हो भने पनि सल्लाह साथ नजाने हो भने एउटा निष्कर्षमा पुगौँ। अब आफ्नो आफ्नो पार्टी चलाउने, नयाँ नामका साथ दर्ता गर्न समयभित्र नजाने, त्यो हामी अब आउँदैनौँ भनेर लिखित दिन पनि सक्छौँ। चुप लागेर बसेर समय गुजार्न पनि सक्छौँ। तर समय छ भनेदेखि हामीले विचार गरौँ। कमसेकम आज विचार गरौँ, भोलिका लागि विचार गरौँ, आजका लागि पनि भोलिका लागि पनि विचार गरेर के गर्ने हो निष्कर्ष निकालौँ। प्रचण्डजीले मेरो टेलिफोन संवादलाई, आग्रहलाई मजाकको रूपमा उडाउनु भयो। केपी ओलीले मलाई फोन गरे, मैले चाहिँ यस्तो बाना बनाएर मलाई मन लागेन उनसँग कुरा गर्न, मैले गर्दिनँ भन्ने।
आदि इत्यादि उहाँले मजाकको विषय बनाउनु भयो र के भन्नुभयो भने अदालतले हाम्रो पार्टी फुटायो। माधव नेपालले त अभिनयका साथ जन्मिएको बच्चा फेरि फर्किँदैन भने अभिनयका साथ नै उहाँले भन्नुभयो। अब अदालतले फर्काइदिएको थिएन, जन्मिएको बच्चालाई फेरि पेटमा फर्काइदिएको थिएन, दर्ता खारिज गरिदिएको थियो, फेरि नयाँ दर्ता गर्न पाइन्थ्यो, समय दिएको थियो। मैले एक्लै गरेर भएन, अरू कोही पनि तयार भएनन्। पेरिस डाँडामा प्रचण्डजी र माधवजी बस्दाखेरि भेट्दाखेरि अब कसरी जाने, दर्ता के गर्ने भन्ने विषयमा छलफल गर्नु भएन। आलिङ्गन अङ्कमाल गरेर मित्रहरूका बीचको बिछोडमा उहाँहरूले आलाप विलाप गर्नु। अब नयाँ दर्ता गर्न जाने सम्बन्धमा उहाँहरूले छलफल गर्नु भएन। तपाईँहरूले कसैले सुन्नुभयो त त्यो छलफल गरे? उहाँहरूले त्यतापट्टि सोध्नु भएन, छलफल गर्नु भएन, किनभने उहाँहरूको तय थियो कुरा, विभाजन विखण्डन विग्रह तय थियो। जे उद्देश्यले उहाँहरू हिजो एकता एकीकरणका लागि सहमत हुनुभएको थियो त्यो षड्यन्त्र खुस्कियो, षड्यन्त्रको गाँठो पछ्यौटो खुस्कियो। त्यो भएपछि उहाँहरू त्यस बाटोमा नहिँड्ने तय भयो, उहाँहरूले कोसिस गर्नु भएन। त्यसपछि मैले दुईको सरकार पनि बनाएँ, दुईकै सरकार चल्यो। माओवादीले बाहिर भन्छ समर्थन गरेकै छैन, बाहिर भन्छ समर्थन फिर्ता ल्याउँ, गरेकै छैन, के फिर्ता लिने? बाहिर भन्छ समर्थन फिर्ता लिई भनिराखेको छ केपी ओलीले, किन फिर्ता लिने? उसले भनेका कुरालाई त्यहाँ षड्यन्त्र हुन सक्छ, फिर्ता लिँदैनौँ। सरकार चलाउन पनि नदिने, चल्न पनि नदिने, काम गर्न पनि नदिने, यता नीति कार्यक्रम पेश गर्नु छ, बजेट पेश गर्नु छ, नीति कार्यक्रम पनि पास हुने स्थिति छैन, बजेट पनि पास हुने स्थिति छैन भने मैले सरकार ओगटेर बस्ने मात्रै कुरा त राम्रो भएन। त्यसकारण मैले विश्वासको मत लिएँ। तपाईँहरू मलाई विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न? विश्वासको मत आउने स्थिति हुन्छ भनेर माधव नेपाल गुट पार्टीभित्र चरम अनुशासनहीनता अराजकता देखाएर अनुपस्थित भएर दुनियाँको दलीय प्रणाली यसमा तमासा गर्यो। यही तमासा पहिले नेपाली कांग्रेसभित्र 74 76 भन्ने कि 36 भन्ने एउटा चलेको थियो। त्यस तमासाले सुरु गरेको अस्वस्थता, त्यसको असर अहिलेसम्म छ भने त्यो विकृति अहिले आएर त्यसले नेपाली कांग्रेस फुटाएको थियो। अहिलेको यस विकृतिले पनि नेकपा एमाले फुटाउने बाहेक अरूको कुनै उद्देश्य होइन, त्यही फुटाउनका लागि त्यो सब काम गरिएको। जब फुटाउनु छ भने त्यसलाई सफल हुन किन दिन्छ? त्यसकारण त्यसलाई असफल पार्नका लागि अनुपस्थित हुने काम भयो। जब मैले विश्वासको मत लिन्छु भनेर संसदमा प्रस्ताव प्रस्तुत गर्नका लागि अधिवेशनका लागि आह्वान गर्नका लागि सिफारिस गरेर अधिवेशन आह्वान भयो, त्यसपछि माओवादीले समर्थन फिर्ता लिए भन्यो। माओवादीले समर्थन फिर्ता लिएपछि त्यो वास्तवमा दुई दलको वा दुईभन्दा बढी दलको सरकार नभएर एक दलको मात्रै सरकार हो। नेकपा एमालेको ठूलो दलको हैसियतले मात्रै सरकार हो। दुईको सरकार गठन भयो, एकको सरकारमा परिणत भयो। एकबाट फागुन 23 गते दुईको सरकारमा गयो, चैत 23 गते माओवादीले समर्थन फिर्ता लिएपछि 3को सरकारमा आयो। मैले विश्वासको मत मागेँ, नपाएपछि अर्को अवसर 76 को 2 अनुसारै फर्किनुपर्छ भनेर फेरि 76 को 2 मा फेरि गयो सरकार। 2 बनाउनका लागि 76 को 2 को सरकार बनेन। 76 को 2 को सरकार बन्न नसकेपछि 76 3 को सरकार बन्यो। 3 को सरकारले सरकार यदि चलाउनु छ भने विश्वासको मत लिनै पर्छ। विश्वास नलिकन 1 महिना मात्रै चलाउन पाउँछ।
1 महिनाभन्दा बढी चलाउने हो भने विश्वासको मत प्राप्त गरेकै हुनुपर्छ। 1 महिनाभन्दा बढी उसले चलाउँछ भने त्यो सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्छ। तर मैले 1 महिनासम्म निरर्थक ढङ्गले समय, देशको समय गाल्नु वाञ्छनीय देखिन र मैले भने यत्रो समय लगाउनु पनि जरुरी छैन। संसद बोलाऊ, विश्वासको मत ल्याऊ, अनि असफल हो, अनि अर्को 5 को प्रक्रिया सुरु गर्दाखेरि नीति कार्यक्रम बजेट नै नभ्याउने स्थिति बनिसक्यो। त्यसकारण मैले मार्ग प्रशस्त गरिदिने र 5 को सरकार बन्न मौका दिने। मौका कतै खोसियो र कसैको? मैले विश्वासको मत नलिएर मार्ग प्रशस्त गर्दा वैकल्पिक सरकार दिने कसैको चान्स खोसियो र, मौका खोसियो र? पहिले मैले पुष 5 गते प्रतिनिधि सभा विघटन गर्दा हामी वैकल्पिक सरकार दिन्थ्यौं, अविश्वासको प्रस्ताव राख्थ्यौं, सरकार फेर्थ्यौं, प्रधानमन्त्रीलाई हटाउँथ्यौं, नयाँ सरकार बनाउँथ्यौं भनेर अदालत जानुभयो, मुद्दा लड्नुभयो, मुद्दा लडेर प्रतिनिधि सभाको पुनर्स्थापना गराउनुभयो। 2.5 महिनासम्म पर्खिँदा अविश्वासको प्रस्ताव राख्छु भनेर जुन अदालत समक्ष उहाँहरूले हामीसँग बहुमत छ र जित्छौं भन्नुभएको थियो, उहाँहरूले अविश्वास राख्ने हिम्मत पनि गर्ने स्थिति भएन, त्यो सक्नु भएन। त्यस्तो अवस्थामा समर्थन पनि नदिने, मलाई समर्थन देऊ भन्दा पनि नदिने, आफू अविश्वास पनि राख्न नसक्ने, विश्वास पनि नदिने, अगाडि जान पनि नदिने, पछाडि सर्न पनि नदिने, त्यसो भएपछि मैले 5 को सरकारमा जानका लागि मार्ग प्रशस्त गरेँ, बाटो छोडिदिएको। 5 को सरकारको मौका मिल्यो। मेरो अखण्डजीले सोधे जस्तै मेरो दाबी सही छ भनेर नै मैले गरे हूँ। दलीय व्यवस्थामा 121 मेरो थियो र 32 जसपाको थियो। 153 भोट सहित म गएको थिएँ। तर राष्ट्रपति कार्यालयको हामीले हेर्यौं सूचना, राष्ट्रपति कार्यालयको सूचनाले भन्यो कि यताको संख्या जो 121 भनेको छ त्यस संख्याबाट पनि बागी विद्रोही भएका अथवा यहाँनेरि राष्ट्रपतिज्यूले हेर्ने कुरा के हो भने भोलि विश्वासको मत प्राप्त गर्ने ठोस आधार छ कि छैन। त्यहाँ 27 जनाले पहिले बाहिर बसेर अनुपस्थित भएर असहयोग गरेका छन् विश्वासको मत लिन नदिन। अर्को पार्टीभित्र पनि विश्वासको मतका बेला पहिले नै विभाजित स्थिति देखिया छ। दलीय स्थितिमा हो सरकार बनाउनका लागि काम लाग्ला, तर विश्वासको मत प्राप्त गर्न यो काम लाग्छ कि लाग्दैन भन्दा भरपर्दो आधार देखिएन भन्ने राष्ट्रपतिज्यूको आयो। सरकार गठन गर्न विकल्प दिन अथवा मलाई प्रधानमन्त्रीमा नियुक्त गर्न काम लाग्छ। मेरो दाबी सही हो, नियुक्ति मैले पाउनु पर्थ्यो, तर राष्ट्रपतिज्यूले हेर्ने कुरा चाहिँ के हो भने नियुक्ति पाएपछि भोलि विश्वासको मत प्राप्त गर्ने ठोस आधार छ कि छैन भन्दा उहाँहरूको दाबीले अहिले मध्यावधिमा देश जानुको कारण भनेको उहाँहरूको कृत्य दाबी हो, अलोकतान्त्रिक दाबी हो, कृत्य दाबी हो, असंसदीय अमर्यादित दाबी हो, अत्यन्त अस्वस्थ दाबी हो। दलहरूभित्र खेलेर, दलहरू फुटाएर, दलीय अनुशासन तोडाएर अनि मेरो घरभित्र पसेर डस्टबिनमा फ्याँक्नु पर्ने कुरा कटकट जम्मा गरेर राष्ट्रपति कहाँ पेश गरेर वैकल्पिक बन्छ सरकार, प्रधानमन्त्री कहीँ जसपाको घरभित्र पसेर त्यहाँका कुरा कर्कट भेला गरेर बन्छ। मेरो घरभित्र त स्पष्ट देखियो नि त। माधव नेपालको गुटको रूपमा नेकपा एमाले भित्र जो कुरा कर्कट छ त्यो सोर सार गरेर पुनः काप्चाबाट भेला गरेर राष्ट्रपति कहाँ लिएर गएको देखियो। त्यसर्थ राजीनामा भन्ने व्यवस्था नभएको
र विश्वासको मत लिइरहनु पर्ने आवश्यकता नभएको, सरकार बन्न मेरो दाबी उपयुक्त भएको, सम्माननीय राष्ट्रपतिज्यूलाई मेरो दाबीले सरकार प्रधानमन्त्री नियुक्त भए पनि विश्वासको मत प्राप्त गर्छ भन्ने ठोस आधार अनुभूति नभएको। उहाँहरूकोमा त कुनै आधारै थिएन, किनभने फर्जी भन्ने कुरा त बजारभरि फर्जी भनेर वक्तव्यबाजीका लहर सिलसिला चलेका थिए। त्यसकारण यो मार्ग प्रशस्त भनेको कुनै अस्पष्ट हुनुपर्ने कुरा छैन। हामीले मार्ग प्रशस्त भन्ने शब्दावली आज पहिलोपल्ट प्रयोग गरेका होइनौँ। संविधान सभाको म्याद थप्ने बेलामा, पहिलोपल्ट थप्ने बेलामा मैले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गरेको सहमतिमा पनि मार्ग प्रशस्त भन्ने शब्द नै थियो। अघि पछि पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्ने गरिन्छ र त्यसले अर्को सरकार बन्न बाटो खोलेको भन्ने अर्थ नै बुझिन्छ, अथवा सरकारमा रहिरहन इच्छा र दाबी नगरेको भन्ने बुझिन्छ। तर 5 मा पुग्दा संसदलाई अथवा देशलाई मध्यावधिमा जानबाट रोकेर संसदलाई यथावत कायम राख्ने प्रयोजनका लागि मैले जसपासँग समर्थनको माग गरेँ, उहाँहरूले अचानक मलाई समर्थन हुन्छ दिन्छु भन्नु। त्यो दिएपछि म समर्थन लिएर गएँ। भएको त्यस्तो हो। मन्त्री परिषदमा 7 सिट अहिले मैले नै थपेर लिएको अवस्था छ। त्यो अवस्था निरन्तर कायम रहन सक्दैन, अथवा यसमा हेरफेर हुन्छ। यसमा हेरफेर हुँदा मेरो आग्रह छ, यसमा हेरफेर हुँदा म यो 7वटा सिटको मात्रै प्रश्न होइन, संविधानले 25 भन्दा बढी मन्त्री, प्रधानमन्त्री लगायत सहायक मन्त्रीसम्म गरेर 25 भन्दा बढी बनाउन नपाउने भन्ने अवस्था छ। दलहरूको हैसियत अनुसार, प्रतिनिधि सभा सदस्य संख्या अनुसार बाँडेर राष्ट्रिय सरकार बनाउन सकिन्छ, चुनावी सरकार बनाउन सकिन्छ। यो तानातान र मैले नेतृत्व गरे मात्रै म चुनावमा भाग लिन्छु, म प्रधानमन्त्री हुन पाएँ भने भन्ने, प्रधानमन्त्री हुने व्यवस्था संविधानमा, प्रधानमन्त्रीको स्रोत कहाँ हो भन्ने कुरा संविधान हेर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री कसरी कसरी बन्छ संविधान अनुसार। असंवैधानिक बाटो हामी हिँड्न सक्दैनौँ। कमसेकम लोकतान्त्रिक शक्ति भएको हुनाले र संविधानको बाटोबाट चल्नुपर्छ, संविधान सर्वोपरि छ भनेर मान्यता राख्ने भएको हुनाले असंवैधानिक बाटो हिँड्ने कुरामा कुनै सम्झौता गर्न सकिँदैन, अथवा त्यस्ता प्रवृत्तिहरूसँग झुक्न पनि सकिँदैन। संविधान सम्मत ढङ्गले संयुक्त राष्ट्रिय सरकार नै बनाऊ र चुनाव सम्पन्न गरौँ। म के भन्न चाहन्छु भने मेरो लडाईँ जिन्दगीभरिको लडाईँ आफ्ना निम्तिको लडाईँ होइन। आफ्ना निम्तिको लडाईँ भएर ज्यान जोखिममा मान्छेले हाल्न सक्दैन। जब मान्छे त्योभन्दा बृहत गोलका लागि, उद्देश्यका लागि लड्छ तब मात्रै ज्यान जोखिममा राख्न सक्छ। मैले सदैव ज्यान जोखिममा राखेरै आएको छु र मलाई लोकतन्त्रका विरुद्ध, लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, लोकतान्त्रिक प्रक्रिया र आचरणभन्दा बाहिर गएर होइन। एउटा चुनाव जित्ने वा हार्ने कुरा ठुलो कुरा होइन। लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक अभ्यास र लोकतान्त्रिक आचरण प्रमुख कुरा हो। त्यसकारण मेरो नेतृत्वमा निर्वाचन गर्दा बिल्कुल शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ। स्वतन्त्र निष्पक्ष वातावरणमा, स्वतन्त्र निष्पक्ष ढङ्गले
राष्ट्रिय अन्तर्राष्ट्रिय तमाम पर्यवेक्षकहरू बोलाएर सामेल गरेर गरिनेछ। आज सीसी क्यामेराको जमाना हो। क्यामेरा मात्रै होइन, सीसी क्यामेराहरू जडान गरिनेछ। आज ड्रोनको समय हो। माथिबाट ड्रोनबाट गतिविधिहरू खिचिनेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति संस्था व्यक्तिहरूलाई म स्पष्ट गर्न चाहन्छु र चुनौतीका साथ भन्न चाहन्छु, निष्पक्षताको मामलामा यो सरकारले गराएको निर्वाचन सर्वोत्कृष्ट ठहरिनेछ। एउटा चुनाव जित्नु वा नजित्नु होइन, लोकतन्त्रलाई जिताउनु मेरो कर्तव्य हो। म कति बाँच्छु बेग्लै कुरा हो। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। म त सधैँ बाँच्दिनँ, स्पष्टै छ। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। मैले चुनाव जितु कि नजितु, मेरो पार्टीले जितोस् कि नजितोस्, लोकतन्त्रले यस देशमा लडाईँ जित्नुपर्छ। लोकतन्त्रले जित्नुपर्छ। मेरो मान्यता थियो। त्यसकारण मन्त्रीहरू को भन्ने कुरामा म यति फराकिलो छु कि मलाई मन्त्री साथीहरूलाई मन्त्री बनाउने कुरा यो ठुलो कुरा होइन। लोकतन्त्रलाई मजबुत बनाउने कुरा ठुलो कुरा हो। र हामी चुनावतिर जाँदैछौँ भने राष्ट्रिय सरकार बनाएर जान सकिन्छ। तर राष्ट्रिय सरकार असंवैधानिक बाटोबाट होइन, संवैधानिक बाटोबाट नै आउन सक्छ। त्यस बाटोबाट मात्रै आउने कुरालाई स्वीकार्न सकिन्छ। बजेट कसरी आउँछ भन्नुभएको छ। 15 गते बजेट स्वाभाविक रूपमा हो अध्यादेशबाट आउने हो। त्यसको वाचन औपचारिक ढङ्गको एउटा कार्यक्रमका साथ गरिनेछ। त्यसको औपचारिक जारी गर्ने कुरा सम्माननीय राष्ट्रपतिबाट अध्यादेशको रूपमा हुनेछ। बजेट सस्तो लोकप्रियता अथवा चुनावभन्दा पछि, चुनाव सकिएपछि, चुनावको परिणाम आइसकेपछि यो सरकार बन्नभन्दा अगाडि दूरगामी महत्त्वका भविष्यसम्मलाई असर पार्ने खालका कामहरू जस्ता भएका थिए। चुनावको परिणाम आइसकेपछि त्यस प्रकारले देशको भविष्य, देशको अर्थतन्त्रप्रति गैर जिम्मेवार भएर आउँदैन। हामी जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गर्छौँ र मैले यस अघि नै घोषणा गरिसकेका कतिपय घोषणाहरू, नीतिहरू समेतलाई कार्यान्वयन गर्ने गरी पनि आउँछ। विकास निर्माणलाई महत्त्व दिएर आउँछ। तर यस वर्ष हाम्रो फोकस कोभिड विरुद्धको लडाईँ, कोभिड नियन्त्रण, रोकथाम र त्यसलाई पराजित गर्ने कुरामा बजेट मूलतः डेडिकेटेड हुन्छ। यस वर्ष हामीले विकासका साह्रै ठुला आकांक्षा राख्दैनौँ। निरन्तरता दिन्छौँ, तर सबभन्दा प्रमुख कुरा जनताको जीव धनको रक्षा गर्ने हो, जीवनको रक्षा गर्ने हो। त्यस कुरामा हामी तदनुसार नै अगाडि बढ्छौँ। कोरोना विरुद्धको लडाईँमा मैले अघि नै पनि अलिकति व्याख्या गरेँ। हामी सफलतापूर्वक लडाईँ लडिरहेका छौँ। यो महामारी भएको हुनाले यसको पूर्व तयारी हुँदैन। कुनै पनि देशमा कहीँ पनि पूर्व तयारी त्यसै कारण देखिएन। अमेरिका होस् कि, चीन होस् कि, रूस होस् कि, फ्रान्स होस् कि, बेलायत होस् कि, इटली होस् कि, जर्मनी होस् कि, फ्रान्स होस् कि, स्पेन होस्, कहीँ पनि, ब्राजिल होस् अथवा कहीँ पनि, जापान होस् कि कोरिया, पूर्व तयारी कसैको पनि देखिएन। कसैको पनि
मौजुदा तत्कालीन स्वास्थ्य सामर्थ्यले त्यसलाई धान्न सकेन कसैको पनि। त्यसमा तत्काल केही कदमहरू चाल्दै अगाडि बढ्नु पर्यो। हामीले पनि त्यसै गरी कदम चाल्दै अगाडि बढेका छौँ र सफलताका साथ अगाडि बढेका छौँ। हाम्रो मात्रै सन्दर्भ होइन यो दोस्रो वेभ तेस्रो वेभ भन्ने कुरा, हाम्रो मात्रै सन्दर्भ होइन, यो ग्लोबल सन्दर्भ हो, यो विश्वव्यापी सन्दर्भ हो। यसलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसलाई हामीले नियन्त्रण गर्ने बाटोमा गएका छौँ। यो आत्मालोचनाकी कारबाही भनिन्छ अति भयो, अति नै भयो। सधैँ पार्टीभित्र गुटबन्दी, गुट सञ्चालन, पार्टी होइन पार्टीलाई गुटहरूको मोर्चाको रूपमा लानेर आफू पावर गेन गर्ने र पार्टीको सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने, त्यो खालका नियतभन्दा बाहिर कहिले पनि देखिएन। त्यसका निम्ति सबै प्रकारका अस्वस्थता गर्ने। यो कुरा कर्णालीको फ्लोर क्रसदेखि अरू जस्तो राष्ट्रिय सभा निर्वाचनमा तल तलसम्म कार्यकर्ताहरूलाई गलत ढङ्गले परिचालन गर्ने, गलत क्रियाकलापमा कार्यकर्तालाई डुबाउने, फसाउने, त्यस्ता खालका काम, बागी विद्रोही उठाउने, विरोधीहरूसँग मिलेर पार्टीका विरुद्ध उम्मेदवार उठाउने, प्रचार गर्ने, गतिविधि गर्ने र पार्टी क्यान्डिडेटलाई हराउने, ती कामहरू भएको हामी सबैलाई थाहा छ। र फ्लोर क्रस गरे हामीलाई थाहा छ। हुँदै आएर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता, प्रधानमन्त्रीका विरुद्ध उसलाई हटाएर विपक्षी पार्टीलाई, त्यो पनि प्रमुख प्रतिपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनका लागि निर्लज्ज ढङ्गले यसरी कुदेको यो लोकतान्त्रिक आन्दोलनको हिस्ट्रीमा नै छैन, कहीँ पनि कहीँ हुँदैन यस्तो, कहीँ छैन। जो निर्लज्जता यहाँ माधव नेपालको नेतृत्वमा प्रदर्शन भयो, यो यस्तो रेकर्ड छैन दुनियाँको हिस्ट्रीमा। लोकतान्त्रिक आन्दोलनमा, पार्टी सिस्टममा यस्तो कहीँ हिस्ट्री छैन। कमसेकम बस्न मन छैन भने अलिकति इमान देखाउँछन्। म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर निच्चा दाँत देखाएर बस्न, यति निर्लज्ज दुनियाँमा कहीँ देखिया छैन। र एउटा डुप्लिकेट पार्टी दर्ता गरेका छ। कति छदमा खेल, छदमाको पनि एक पत्र हो र, पत्रै पत्र, छदमै छदमा, षड्यन्त्रै षड्यन्त्र, धोकै धोका, बेइमानी नै बेइमानी, निर्लज्जता नै निर्लज्जता, पत्रै पत्र। त्यसकारण अब हामीले स्पष्टीकरण सोधेका छौँ, स्पष्टीकरण हेर्छौँ र तदनुसार कारबाही अविलम्ब जे गर्नुपर्ने